नमस्ते। म भानुभक्त बराल, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशको संयोजक। अब अहिले जुन नेपालमा यो बिग्राल अवस्था कोभिड-19ले जुन लिएर आएको अवस्था छ, यस अवस्थामा नेपाल सरकारले सार्वजनिक यातायातहरू सञ्चालन गर्ने विषयमा एउटा हचुवाको भरमा कुनै पनि गुरु योजना राम्रोसँग नबनाइकन सञ्चालन गर्ने भनेर जुन भन्यो, तत्पश्चात हाम्रो नेपालभरि रहेका यातायात मजदुर सङ्घ सङ्गठन जस्तै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ, यो तीनटा यातायात मजदुर सङ्घ सङ्गठन र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यो सार्वजनिक यातायात कसरी सुव्यवस्थित तरिकाले सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी एउटै सिक्काका दुईटा पाटा र नङ्ग्रा मासुको सम्बन्ध कायम रहेको अवस्थामा व्यवसायी बिना मजदुर रहन नसक्ने र मजदुर बिना चाहिँ व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्था भएको हुनाले हामीलाई एक ठाउँमा आउने जुन वातावरण बन्यो र तत्पश्चात हामीले देशभरि नै सर्वप्रथम त हाम्रो छाता सङ्गठनहरूले केन्द्रमा एउटा संयन्त्र गठन गर्नुभयो, जसलाई हामीले उच्च स्तरीय संयन्त्र अथवा कार्यदल भनेर यसलाई परिभाषित गरेका छौँ। र यो कार्यदलले नेपाल सरकारसँग अब यो हचुवाको भरमा होइन र यातायात सञ्चालन गर्दाखेरि विभिन्न विषयहरूमा यसरी गर्नुपर्छ भन्ने एउटा आफ्ना सुझावहरू लिएर नेपाल सरकारसँग विरोधको रूपमा होइन कि यसलाई पोजिटिभली कसरी सुव्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यदलले चाहिँ सरकारलाई एउटा सुझाव पेश गर्यो। तत्पश्चात चाहिँ यातायात व्यवस्था विभागमा बैठक बसेर जुन सरकारले घोषणा गरेको सार्वजनिक यातायातलाई प्रत्येक जिल्लामा मात्रै सञ्चालन गर्ने भन्ने जुन हचुवाको भरमा गरेकोलाई अलिकति व्यवस्थित बनाउने तरिकाले पोजिटिभ तरिकाले केही निर्णयहरू त्यहाँ भए र सधैँ सहमति भए। सहमति के भयो त भन्दाखेरि कमसेकम हामीले व्यवसायी र मजदुरले चाहिँ यातायात सञ्चालन गर्ने र त्यो गर्दाखेरि चाहिँ गर्नुपर्ने व्यवस्थामा सरकारले गर्ने के र व्यवसायी मजदुरले गर्नुपर्ने के भन्ने विषयमा छलफल भयो। त्यो छलफल हुने विषयमा जस्तै हामीले राखेका सुझावहरूमा चाहिँ स्पेसल गरेर मजदुरहरू जब यो कोभिडको कारणले चाहिँ नेपालमा रहेका नेपालका कर्मचारीहरू जस्तै तपाईँको पुलिस प्रशासन र यहाँको स्पेसल गरेर चाहिँ स्पेसल भन्दाखेरि स्वास्थ्य कर्मीहरू जुन फ्रन्ट लाइनमा बसेर यो अवस्थामा काम गर्नुपर्ने अवस्था सँगसँगै यो यातायात क्षेत्र पनि एउटा यो रुग्ण उद्योगको रूपमा दर्ज भएको अवस्थामा यसमा काम गर्ने यातायात मजदुरहरूको सुरक्षाको ग्यारेन्टी अथवा चाहिँ कोभिडबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा हामीले विषय राख्यौँ। र त्यसमा अहिले नेपालमा चलेको जुन कोभिडको अथवा चाहिँ कोरोना बिमा भन्ने जुन पोलिसी आयो, त्यो पोलिसीमा कमसेकम एउटा व्यक्तिले इन्डिभिजुअल रूपमा चाहिँ गर्यो भने 1000 रुपियाँ प्रिमियम दिएपछि उसले चाहिँ 1 लाख बराबरको चाहिँ जुन पिसिआर रिपोर्ट पोजिटिभ आउने बित्तिकै उसले उपचार खर्च पाउने भन्ने व्यवस्था चाहिँ थियो। र सङ्ख्यात्मक रूपमा अथवा चाहिँ समूहगत रूपमा चाहिँ उसले बिमा गर्छ भने एक व्यक्तिको 600 का दरले चाहिँ गर्ने व्यवस्था बन्यो, त्यो पोलिसीमा थियो। र त्यो पोलिसी अनुसार चाहिँ कमसेकम यो पोलिसी अनुसार चाहिँ 50% यातायात व्यवसायीले र 50% सरकारले यो इन्सुरेन्स बाबतको जुन प्रिमियम छ तिर्ने भन्ने एउटा सहमति बन्यो। त्यो सहमति बने पनि कार्यान्वयन गर्ने पक्ष चाहिँ के भयो त भन्दा यसले चाहिँ अलमलमा रह्यो। अलमलमा रहिसकेपछि अहिले हाम्रो देशमा रहेको जुन हाम्रा छाता सङ्गठनले बनाएको उच्च स्तरीय कार्यदल जुन छ, कार्यदलले हामीलाई पनि कमसेकम तपाईँहरूले प्रदेश स्तरमा पनि एउटा कार्यदल फेरि गठन गर्नुहोस् प्रदेश स्तरीय भनेर जुन हामीलाई निर्देशन आयो, सुझाव आयो। त्यसपछि चाहिँ हामीले आज जुन हाम्रो यस गण्डकी प्रदेशमा रहनुभएका यातायात मजदुर सङ्घ सङ्गठन र हामी यातायात व्यवसायीहरू बिच बसेर एउटा कार्यदल गठन गर्ने काम आज हामीले गरेका छौँ, जसमा हाम्रो केन्द्रमा पनि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको संयोजकत्वमा यातायात मजदुर सङ्घ सङ्गठनका नेताजीहरू चाहिँ यसको सदस्य रहनुभयो र हाम्रो महासङ्घको एकजना पदाधिकारी जस्तै महासचिवज्यू चाहिँ आमन्त्रित सदस्यको रूपमा चाहिँ हुनुभयो। र हामीले यस प्रदेशमा पनि यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशको संयोजकमा भानुभक्त बराललाई संयोजकमा उहाँहरूले चाहिँ
मनोनित गर्नुभयो अथवा चाहिँ चुन्नुभयो, हजुर नै हुनुहोस् केन्द्रको जस्तै हामीले पनि यो प्रदेशमा त्यसैलाई फलोअप गरौँ भन्ने कुरा साथीहरूको आयो र मेरो संयोजकत्वमा आज सदस्यज्यूहरू जस्तै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको प्रदेशको संयोजक विष्णुबहादुर खत्रीज्यू सदस्य, यसै गरी यातायात मजदुर सङ्घको गण्डकी प्रदेशको अध्यक्ष किरण बाबु पन्तज्यू यसको सदस्य, यसै गरी अखिल नेपाल मजदुर सङ्घको यो प्रदेश अध्यक्ष झङ्कनाथ पौडेलज्यू सदस्य र यसै गरी नेपाल राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य भरत गिरिज्यू चाहिँ सदस्य रहने गरी हामीले एउटा 5 जनाको यो गण्डकी प्रदेश स्तरीय चाहिँ यातायातको बारेमा चाहिँ केही समस्या आयो अथवा माथिबाट आएको निर्देशन तलबाट कार्यान्वयन गर्ने विषयमा यो एउटा कार्यदल बनेको छ र यो कार्यदलले हाम्रो माथिको केन्द्रको निर्देशनअनुसार पनि हामी यसलाई कामहरू अगाडि बढाउनेछौँ र हाम्रा सुझावहरू पनि हाम्रो उच्च स्तरीय कार्यदलमा हामीले पेश गर्नेछौँ। सोही अनुसार चाहिँ हामी आज बसेर बैठक पनि बसिसक्यौँ। यसरी अगाडि बढेको अवस्था यहाँलाई मैले अनुरोध गर्न चाहन्छु र अब हामीले त्यति मात्र होइन कि कमसेकम यो कोरोना बिमा गर्दाखेरि जुन सरकार र हाम्रो उच्च स्तरीय कार्यदलसँग भएको सहमति अन्यलमा रह्यो, यसलाई कसरी सहमतिमा लान सकिन्छ अथवा यसलाई कार्यान्वयन गर्ने पक्ष के हो त भन्ने विषयमा पनि हामी विविध विषयमा छलफल गऱ्यौँ। छलफल गर्दा कमसेकम यत्तिकै हचुवाको भरमा अब कुन मजदुरहरूले चाहिँ कहाँ गएर बिमा गर्ने भन्ने कुरा अझ पोलिसी नआइसकेको अवस्थाले गर्दा हामीले प्रत्येक हाम्रा जिल्लाहरूमा पनि संयन्त्रहरू बनाउने र त्यो जिल्ला स्तरका संयन्त्रहरू बनाइसकेपछि त्यहाँ रहेका कम्पनीहरू अब मजदुर सङ्घ सङ्गठनका जिल्ला स्तरका चाहिँ नेता कार्यकर्ता साथीहरूसँग पनि हामीले कमसेकम व्यवसाय मजदुरहरूको चाहिँ एउटा डाटा सङ्कलन गर्ने र हाम्रो उच्च स्तरीय कार्यदलमा चाहिँ पेश गर्ने निर्णय गरेका छौँ। साथै र अब त्यो गर्दाखेरि मात्रै के हो त भन्दाखेरि त्यसरी मात्र उनीहरूको लाइसेन्स फोटो यो लिएर चाहिँ गर्नुभन्दा पनि कमसेकम विभिन्न यातायात व्यावसायिक कम्पनीहरू जुन कम्पनी प्रणालीहरू छन् उहाँहरूले मार्फत चाहिँ हामीले डाटा अथवा चाहिँ सङ्ख्या माग गर्ने र त्यसलाई चाहिँ भेरिफिकेसन गरेर अथवा चाहिँ त्यसलाई प्रमाणीकरण गर्नको लागि 3टै मजदुर सङ्घ सङ्गठनबाट चाहिँ त्यसलाई प्रमाणीकरण गरेर चाहिँ हामीले केन्द्रमा पठाउने निर्णय गरेका छौँ र त्यसलाई अगाडि बढाउनेछौँ। आजको हाम्रो बैठकको निर्णय यही नै भएको मैले जानकारी गराउन चाहन्छु। मेरो नाम भरत गिरी, म नेपाल यातायात राष्ट्रिय महासङ्घ व्यवसाय राष्ट्रिय महासङ्घ केन्द्रीय सदस्य। आजको हाम्रो उद्देश्य त साथीहरूले अघि नै प्रकाश पारिसक्नुभयो र हाम्रो प्रदेश संयोजकले पनि धेरै कुरा आइसकेका छ। राज्यबाट त हाम्रो व्यवसायीहरूको लागि र यातायात क्षेत्रमा कार्यरत जति पनि मजदुर त्यसका व्यवसायीहरूलाई राज्यले त एउटा तेस्रो दर्जामा अथवा यी चाहिँ नेपाली नागरिकै होइनन् कि भन्ने चाहिँ गरेर हामीलाई व्यवहार गर्यो। आज हाम्रो 5-5 महिनासम्म गाडी चाहिँ घर ग्यारेजमा थन्क्याएर राख्यौँ। आज हाम्रो गाडीका ब्याट्री काम लाग्ने छैनन्, टायर काम लाग्ने भएका छैनन्, गाडीको छत चुहेर पानी छाता ओर्नु पर्ने भइसकेको अवस्था छ। ब्याङ्कले दिनै फोन हानेको छ किस्ता हाल्नुहोस् भनेर। र त्यति हुँदा नि हाम्रा मजदुरहरूलाई हामीले चाहिँ कहिल्यै पनि भोकै र नाङ्गै राखिनौँ र त्यति गर्दै जाँदाखेरि पनि कमसेकम अब तपाईँहरूले गाडी चलाउनुहोस्, लकडाउन हामी खोल्छौँ भनेर जुन राज्यले हामीलाई चाहिँ आह्वान गर्नु हो त्यो गरिसकेपछि हामीले केही न केही त राज्यबाट चाहिँ मजदुरहरूको सुरक्षाको लागि एउटा चाहिँ सामाजिक दायित्व पनि पुरा गरिदिनुहोस् न त भनेर भन्दाखेरि अहिले सेनिटाइजर, पन्जा, मास्कदेखि लिएर सम्पूर्ण कुराहरू अहिले यातायात व्यवसायले नै मजदुरलाई उपलब्ध गराउनु परेको छ र एउटा जिल्लादेखि अर्को जिल्लासम्म जान नपाउने, एउटै मात्रै जिल्लामा मात्रै सञ्चालन गर्नुपर्ने
भन्ने जुन चाहिँ राज्यले त्यो अवधारणा ल्याएको छ। जब कि यात्रु वाहक बोकेर हिँडिन्छ, गाडी चलाइन्छ, त्यो गाडी एउटा जिल्लाबाट अर्को जिल्लासम्म जान सक्छ भने त्यो मजदुरहरूलाई किन त्यहाँ वञ्चित गरेर राख्ने? त्यो यात्रुलाई कति ठाउँमा झारेर, जस्तै कि यहाँबाट नारायणी जानु पऱ्यो भने उसले कतिवटा गाडी चेन्ज गरेर जानुपर्ने, त्यो अवस्थाको नि अन्त्य हुनुपर्छ। र जो यात्रुहरू हुनुहुन्छ, जसले गाडी युज गर्नुहुन्छ, गाडीमा यात्रा गर्नुहुन्छ, उहाँहरूले पनि यो कोभिडको जुन WHO ले दिएको मापदण्ड अनुसारको उहाँहरूले चाहिँ सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर, मास्क, पन्जा सबै कुराहरूको यात्रुले पनि त्यसमा चाहिँ सजगता अपनाउनु भयो भने उहाँहरू पनि सुरक्षित हुने र हाम्रा मजदुरहरू पनि सुरक्षित हुन सक्छन् भन्ने चाहिँ हाम्रो धारणा हो। र सबै अब हाम्रो मजदुरहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यो कोभिडबाट जोगिनको लागि यो सामाजिक दूरी कायम गरेर यात्रा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरा भाइहरू यहाँ हुनुहुन्छ। तेरा सहभागी रहेछ। चौक है अखिल नेपाल यातायात मजदुर सङ्घ गण्डकी प्रदेशको अध्यक्ष। मूलत अब आज केन्द्रको निर्देशनमा दुवै महासङ्घ, व्यवसायी महासङ्घ र अब तपाईँको चाहिँ यातायात मजदुर सम्बन्धी तीनवटै केन्द्रीय समिति सङ्घ र सङ्गठनदेखि चाहिँ संयन्त्रले गरेको छ। यसले चाहिँ अब मूलत पुगेको छैन। अब यहाँ कतिपय कुराहरू राज्यको कमजोरी, अब कोभिड यत्रो चाहिँ संसारभरि महामारी फैलिएको रोग छ। राज्य संयन्त्र चाहिँ एउटा चाहिँ वक्तव्य छोडिदियो, त्यसको आधारमा चाहिँ सेवा सञ्चालन भएको छ। यसको झन् उच्च जोखिममा यातायात मजदुरहरू एक त 5 महिनादेखि चाहिँ भोगभोगै अवस्थामा छन्, न राज्यले हेर्छ। उनीहरूको चुलो निभेको अवस्थामा अब त्यो रोगले मर्नभन्दा पनि अब भोगले मर्नभन्दा रोगले मरौँ भनेर चाहिँ हाम फालेको अवस्था छ। दोस्रो चाहिँ तपाईँको चाहिँ अहिले तपाईँ हामी सबैले हेर्न सक्छौँ सार्वजनिक सेवा कसरी सञ्चालित छ, ट्याक्सीहरू कसरी सञ्चालित छन्, बसहरू कसरी सञ्चालित छन्। त्यो बिना नीति पनि छैन, पोलिसी छैन, अनुगमन छैन। राज्यको लगानी शून्य लगानीमा चाहिँ यातायात मजदुरहरूलाई यो अवस्थामा छोडेको छ। अब हामीले त सुझाव दिने हो हैन। सधैँ न्याय र समानताको पक्षमा लडेका चाहिँ पार्टीको चाहिँ राज्य सत्ता स्थापित छ र हामी त्यही पार्टीका कार्यकर्ता हो, म त्यही पार्टीको कार्यकर्ता हो। र अहिले दुःख लागेको छ किनभन्दा यो मानव बिचमा चाहिँ विभेद छ। या स्वास्थ्यकर्मी बराबर चाहिँ यातायात सेवामा कार्यरत मजदुरहरूलाई पनि त्यही सेवा चाहिँ उपलब्ध राज्यले किन गर्न सक्दैन? बिमामा किन भेदभाव? र त्यसमाथि पनि अब सेवा सञ्चालन भएको छ। बिमा चाहिँ बोल्यो मात्रै, न त्यसको नीति दिएको छ, न पोलिसी दिएको छ, न बिमा संस्थानले चाहिँ त्यो सम्बन्धी क्रियान्वयन गरेको छ। अहिले अब लागत चाहिँ सञ्चालन गर्नुहोस् भन्ने चाहिँ एउटा नीति आएको छ। योगदानमा आधारित हुनुपर्छ। दुर्घटना बिमा सरह यो कोभिडको महामारीको बिमा चाहिँ मजदुरहरूले पाउनुपर्छ भन्ने
मेरो मान्यता हो, निजी ढङ्गले मैले भन्दा होइन। कमसेकम चाहिँ यो मानवको बिचमा जुन विभेद गर्ने नीति सरकारले लिन्छ यसको चाहिँ म विरोधी हो। यो सबै जनताहरूले यसको चाहिँ विरुद्धमा उत्रिनुपर्छ। यात्री सुरक्षित हुनुपर्छ। यात्री र मजदुरहरू दुवै थरी, यातायात मजदुर र यातायातमा सेवाग्राही यात्रीहरू सुरक्षित हुनुपर्छ। त्यो नीति राज्यले अवलम्बन गरेको देखिँदैन। कसले गर्ने हो, कुन निकायले गर्ने हो, तुरन्त गरोस्। र हामीले चाहिँ हाम्रो महासङ्घ, हाम्रा व्यवसायी महासङ्घहरूलाई पनि अनुरोध म त्यही गर्छु, तपाईँहरूले कमसेकम चाहिँ मजदुरहरूको बिमा होइन, समान बिमा, न्यायिक बिमा, न्यायोचित हुनु पऱ्यो। मानवीय मूल्य र मान्यता विपरीतको यो चाहिँ सरकारको नीति चाहिँ गलत छ होइन। त्यो बराबरको चाहिँ ल्याइयोस्, मेरो चाहिँ त्यही धारणा छ। हामीले यही ढङ्गले चाहिँ संयन्त्रका साथीहरूले हामी सबैले यसरी काम गर्छौँ, सुझावहरू पठाउँछौँ। धन्यवाद। म नेपाली यातायात मजदुर सङ्घ गण्डकी प्रदेशको अध्यक्ष किरण बाबु पन्त। जुन अहिले बनिरहेको संयन्त्र कोभिड-19लाई मध्यनजर गर्दै मजदुरहरूलाई कोभिड-19बाट बचाउनलाई एउटा सरकारसँग खेल्नुपर्ने भूमिकाको लागि गण्डकी प्रदेशमा जुन संयन्त्र बन्छ त्यस संयन्त्रको सदस्यको हैसियतले म रहेको छु। र आगामी दिनमा जुन गण्डकी प्रदेशभित्र रहेका मजदुर र कर्मचारीहरूलाई आवश्यक पर्ने जुन मजदुर बिमाको हक हितको लागि र सरकारसँग खेल्नुपर्ने भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु यस मिडिया मार्फत। र जुन इन्सुरेन्सको पोलिसीले भन्दा हामीले अहिले जुन देखिएको छ जिल्ला स्तरभित्र चल्ने भनेर सरकारले जुन घोषणा गर्यो त्यसमा जुन व्यवसायीबाट र मजदुरबाट जुन अहिले सुविधा मजदुरहरूले जुन जे हिसाबमा पाइरहेको छ त्यसलाई अपुग भएको छ। जस्तो मास्क, ग्लोभ र पन्जाले मात्र उनीहरू सुरक्षित हुँदैनन्। पिपिए जुन अहिले दिन सक्ने भनेको व्यवसायीले दिन सक्ने हैसियत यहाँभन्दा सकिन्न भन्ने हिसाबको जुन स्थानीय तहमा आइरहेको छ त्यसलाई सरकारको पोलिसीबाट पनि यसलाई सम्बोधन गर्नुपर्छ भन्ने माग हाम्रो हो। यसलाई र जुन तृण बिमालाई अहिले हामीले तृण बिमा भयो भने 5 लाख मृत्युको क्षतिपूर्ति 3 लाखसम्म औषध उपचारमा पाइरहेका थियौँ। तर यो महामारीको कोभिड-19बाट उपचार बापत जम्मा 1 लाख रुपियाँ भनेर मात्रै सम्बोधन गर्छ। यसलाई हामी तृण बिमा बापत समायोजन गर्न चाहन्छौँ। बिरौता नमस्कार, म विष्णुबहादुर खत्री। म नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन गण्डकी प्रदेशको अध्यक्ष। जुन आज हामीले यो एउटा संयन्त्र हामीले कार्यदल गठन गऱ्यौँ जुन यातायात क्षेत्रमा रहेका समस्याको विषयमा यो कार्यदलले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई अनुभूति भयो। त्यसपछि हामीले केन्द्रमा जस्तै यहाँ पनि गर्नुपर्छ, एउटा कार्यदल गठन गर्नुपर्छ भन्ने कुरा लागेर हामीले यो कार्यदल गठन गऱ्यौँ। कार्यदलको विषयमा धेरै महत्त्वपूर्ण कुराहरू यो संयोजक भानुभक्त बरालज्यूले भनिसक्नु भएको छ। त्यस्तै हाम्रो अखिल नेपाल मजदुर सङ्घ, त्यसै गरी यातायात मजदुर
किसान काङ्ग्रेसका अध्यक्षज्यूले यो विषयमा धेरै भनिसक्नु भएको छ। थोरै सन्दर्भमा मैले के जोडौँ भने यो कार्यदलले 2-3टा महत्त्वपूर्ण काम गर्छ। जस्तो यातायात व्यवसाय र यातायात मजदुरको बिचको समस्या हेर्दाखेरि थोरै भिन्न हो कि भन्ने देखिन्छ। मजदुरले पारिश्रमिकको विषयमा हामीले कुरा उठाउँछौँ, त्यसको स्थायित्वको विषयमा हाम्रो समस्या छ, त्यसलाई रोजगारीलाई दैनिक निरन्तर कसरी दिने भन्ने समस्या छ भने व्यवसायको लगानी कसरी सुनिश्चित गर्ने र त्यो व्यवसायबाट त्यसमा मुनाफा कसरी गर्न सकिन्छ भन्ने चिन्ताको विषय र व्यवसायलाई सुरक्षित गर्ने विषय व्यवसायको र त्यो दुईटा समस्यालाई यसले एक ठाउँमा जोड्ने अर्थात् यसले पुलको काम गर्ने काम गर्छ। त्यति मात्रै होइन, हामी सरकारसँग नि हामी यातायात व्यवसायका र मजदुरका समस्या र सरकारसँग नि हामीले पुर्याउने काम गर्छौँ। यता हामीले व्यवसाय समिति व्यवसायीलाई पनि हामीले जोड्छौँ यो संयन्त्रले, यता मजदुरलाई पनि जोड्छ। त्यसो भएकोले यसको महत्त्वपूर्ण भूमिका छ गण्डकी प्रदेशमा भन्ने लागेर हामीले यो समिति यो गठन गऱ्यौँ र अहिले निर्णयको विषयमा धेरै कुराहरू हाम्रो संयोजक अध्यक्षज्यूले संयोजकज्यूले भनिसक्नु भएको छ र अब तत्काल हामीले देखिरहेका छौँ। अहिले राज्यले गाडी सञ्चालन गर्ने एउटा निधो गर्यो र सडकमा गाडीहरू अहिले सार्वजनिक यातायातहरू धेरै कम्ती सङ्ख्यामा गुडिरहेको अवस्था हो र थोरै सङ्ख्यामा भए पनि यो कसरी सुरक्षित गर्न सकिन्छ यो पेसामा कार्य श्रमिकलाई र यात्रुलाई भन्ने कुरा हाम्रो चासोको विषय हो। त्यसो भएको हुनाले पनि हामीले यो आवाज उठाइरहेका छौँ। कम्तीमा मजदुरको विषयमा यो बिमाको कुरा उठ्यो, बिमा कुरा मात्रै उठ्यो। व्यवसायले बेहोर्ने 50% व्यवसायले लगानी गर्ने 50% राज्यले लगानी गर्ने भन्ने कुरा हामीले सुन्यौँ। आजभन्दा लगभग मलाई लाग्छ 7-8 दिन अगाडि केन्द्रमा त्यो कुरो सहमति भयो सरकार राज्यसँग भन्ने कुरो आयो, तर यहाँ कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गराउनको निमित्त पनि यो संयन्त्रले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने छ हामीलाई। र त्यति मात्रै होइन, हामीले सार्वजनिक यातायातमा एउटा यातायातमा मात्रै काम गर्ने होइन, सार्वजनिक यातायातसँग जोडिएका जस्तो काउन्टरमा जसले टिकट काटेर बस्नुहुन्छ, त्यो सेवा सञ्चालनको विधिसँग सम्बन्धित हुनुहुन्छ, परिचालनसित सम्बन्धित हुनुहुन्छ र उहाँहरूको कर्मचारीको पनि बिमाको ग्यारेन्टी गर्नुपर्छ र उहाँको पनि स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ। त्यसै गरी यातायातसित सम्बन्धितै कार्यालयमा कार्यरत जुनहरू जसले यातायात कम्पनीहरूमा काम गर्नुहुन्छ उहाँहरूको पनि समस्या छ। अहिले त कोरोना बिमा छ, हामीले सबै कुरा हामीले सम्भव नहोला, तर हामीले बिस्तारै यो कार्यदल त्यसको भूमिका निर्वाह गर्छ। जस्तै स्थायित्व बनाउने कर्मचारीलाई बनाउने कुराहरू हो। त्यसपछि गएर यातायातको महत्त्वपूर्ण पाटो भनिन्छ यातायातलाई, तर योगदानमा आधारित सामाजिक सुरक्षा राज्यले घोषणा गरेको छ, नियुक्ति पत्रको व्यवस्था गरेको छ, तर यो क्षेत्रमा पाइँदैन, बहुत एकदमै दुर्बलै पाइन्छ। 1500 यातायात श्रमिक भएको ठाउँमा हामीले कार्यालयमा मात्रै कर्मचारीले मात्रै नियुक्ति पत्रको व्यवस्था कतिपय ठाउँमा त्यो पनि थोरै मात्रामा छ, तर सबै ठाउँमा नियुक्ति पत्र व्यवस्था गर्नुपर्छ भन्ने यो कार्यदलले भूमिका खेल्छ। त्यो आवाज हामीले उठाउँछौँ र त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा राज्यले घोषणा गर्यो। त्यो योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य रूपमा हामीले यातायात क्षेत्रमा हामी लागू गराउँछौँ। त्यो पनि अर्को प्रतिबद्धता हाम्रो यो कार्यदलले गर्छ, किनभने राज्यले निर्देशन गरेका छ, व्यवसायी समितिहरूले अथवा यातायात व्यवसाय राष्ट्रिय महासङ्घले त्यसलाई समर्थन गरेका छ, त्यसलाई लागू गर्ने एउटा मन्जुरी गरेका छ। त्यसो भएको हुनाले यो 2-3टा कामहरू हामीले जरुरी एकदम गर्नु छ। यातायात व्यवस्था अब यसलाई सहज हुँदै गएको अवस्थामा त्यो हामीले अनिवार्य रूपमा लागू गराउँछौँ। र अर्को कुरा हामी ट्रेड युनियनको तर्फबाट मैले के भन्न चाहन्छु भने हामी निजी क्षेत्रमा गाडी चलाउने साथीहरू जति हुनुहुन्छ, जस्तै निजी विद्यालयमा काम गर्ने चालकहरूको समस्या त्यस्तै छ। उहाँहरूले अहिलेसम्म कतिपयले फागुन महिनाको तलब पारिश्रमिक पाइराख्नु भएको रहन्छ र हामीले अझ गएको 1 गते हामीले एउटा ज्ञापन पत्र बुझायौँ। प्याप्सन प्याप्सनमा ज्ञापन मात्रै बुझाएनौँ, हामीले ताला समेत लगायौँ प्याप्सन लगायतका यी छाता सङ्गठनहरूमा। त्यसपछि उहाँहरूले एउटा वार्ताको प्रक्रियामा आउनु भएको छ। सम्भवतः उहाँहरूले नियुक्ति पत्र अनिवार्य गर्नुपर्छ निजी विद्यालयमा चालक सञ्चालक अथवा त्यो कर्मचारीको। त्यसपछि गएर उहाँहरूले पाउनुपर्ने यो अब लकडाउनको अवस्थामा पाउनुपर्ने पारिश्रमिक पाउनुपर्छ र अब आउँदाका दिनहरूमा उहाँहरूको धेरै समस्या छन्। जस्तो स्कुलमा गाडी सञ्चालन गर्ने अनि बच्चा पढाउँदाखेरि बच्चाले फी तिर्न पर्ने अथवा थुप्रै जस्ता आन्तरिक समस्याहरू छन्, त्यसको विषयमा हामी छलफल गर्छौँ। र मूलतः हामीले अहिले 3टा माग नियुक्ति पत्र, योगदानमा आधारित सामाजिक सुरक्षा र यो
लकडाउनभरिको पारिश्रमिक विषयमा हामीले मागपत्र पेश गरेका छौँ। हामी छलफलमा बसिरहेका छौँ र सम्भवतः मलाई त्यो पुरा हुन्छ भन्ने लगभग आइसकेको स्थिति छ। पुरा भएन भने फेरि चरणबद्ध आन्दोलन हामी कानुन रूपमा हामी गर्छौँ। र अर्को कुरा, डिस्ट्रिब्युटरहरूमा काम गर्ने चालकहरू जति बेर हुनुहुन्छ, हामीले सम्पर्कमा आए जति हामीले कति साथीले पाउनुभयो, कति साथीले नपाउने साथीले हामीसित गुनासो गर्न आउने साथीले अथवा हामीसित सम्पर्कमा आउने साथीले मैले पारिश्रमिक पाइनँ। कतिपयले त अहिले कामको प्रकृति चेन्ज गराउनु भएको रहेछ। डिलरको गाडी चलाउने मान्छेले घरमा ल्याएर काम गराउने काम भएको रहेछ। घरमा काम गराउने कुरा, काम परिवर्तन गराउने कुरा, त्यो कुरामा हाम्रो आपत्ति होइन। तर हाम्रो आपत्ति के हो भने पारिश्रमिक पाउनुपर्छ भन्ने मुख्य कुरा हो। हामीले श्रम कार्यालयमा लगेर पनि हामीले 1-2जनालाई पारिश्रमिक दिलाउने काम गर्छौँ। यस्तै श्रमिकका कामहरू, थुप्रै कामहरू हामीले गर्छौँ। अब त्योसित जोडिएको हो यस धेरै कुराहरू हाम्रो एकल सङ्गठनले नसकेको कुराहरू हामीले संयुक्तमा पनि हामीले पुरा गराउने हामीले प्रतिबद्धता जाहेर गर्दै मैले आफ्नो भनाइ अन्त्य गरेको छु।